यदि हजुरलाई पनि आफ्नो ल्यापटप वा कम्प्युटरको स्क्रिनलाई रेकर्ड गर्नु छ, त्यसको बारेमा केही आउँदैन, कसरी रेकर्ड गर्ने भन्ने बारेमा आउँदैन भने यो भिडियो हजुरहरूकै लागि हो। यो भिडियो लास्टसम्म हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि हजुरले थाहा पाउनुहुन्छ कि हाम्रो ल्यापटप अथवा कम्प्युटरमा कसरी हामीले स्क्रिन रेकर्डिङ गर्न सक्छौँ। यसको लागि सबैभन्दा पहिला आफ्नो हामीले ल्यापटप वा कम्प्युटरमा क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ हैन। हजुरले जुनसुकै ब्राउजरको युज गर्दा नि हुन्छ। र यसको लागि सबैभन्दा पहिला हामीले स्क्रिन रेक भनेर टाइप गर्नुपर्छ र टाइप गरेर इन्टर थिचेपछि हाम्रो अगाडि जुन फर्स्ट लिङ्क आउँछ त्यसमा हामीले क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। सो क्लिक गरेपछि तल स्क्रोल गर्नुहोस् र हेर्न सक्नुहुन्छ यहाँनिर हामीले स्क्रिन रेक विन्डोज लिनक्स र म्याक तिनटै यसको लागि अभाइलेबल छ। हामीलाई चाहिँ विन्डोजको लागि चाहियो भनेर डाउनलोड फ्री भनेर अप्सनमा क्लिक गरिदिनु। सो मैले सुरुदेखि डाउनलोड गरेको हुनाले म अहिले क्यान्सल गरिदिन्छु। क्यान्सल गरिदिएपछि म अब ब्याक गएर आफ्नो जुन फोल्डरमा राखेको छु त्यो फोल्डर खोल्छु। ल डाउनलोड्समा गएर मैले यहाँ प्रोग्राम्स भन्नेमा राखेको थिएँ र यसको सेटअपको लागि हामीले सिम्पली यहाँ डबल क्लिक गरेर यसको यो सेटअप अन हुन्छ र यस सेटअपलाई फलो गर्नुपर्ने हुन्छ। यहाँ जे भन्छ त्यतै गरेर जानुपर्छ। नेक्स्टमा गएर यो पढ्नको लागि पढ्नुहोस् नत्र एग्री गरिदिनुहोस्। एग्री गरिसकेपछि फेरि एकचोटि नेक्स्ट गरिदिएपछि यहाँनिर अनि यस्तो सो हुन्छ। यसलाई पनि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिएपछि यहाँनिर मैले चाहिँ सुरुदेखि इन्स्टल गरेको हुनाले यस्तो देखाइरहेको छ अनि हजुरकोमा देखाउँदैन। सो यसलाई सिम्पली इन्स्टल गर्नुहोस्। अहिले चाहिँ म गर्दिनँ है, किनकि मेरोमा सुरुदेखि नै इन्स्टल भएर बसेको छ। र यति गरेपछि हजुरको स्क्रिन रेक भन्ने सफ्टवेयर डाउनलोड हुन्छ र यसलाई युज गरेर हजुरले जस्तो पनि प्रकारको स्क्रिनसट र स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप वा कम्प्युटर स्क्रिनमा। सो भिडियोले केही भ्यालु दिएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। धन्यवाद।